सर्कस हेल्पर्स वेलफेयर एसोसिएसन दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट र आज जिल्ला कमिटी गठन भयो, डिस्ट्रिक्ट कमिटी गठन भयो। यसको उद्देश्य चाहिँ विशेष हाम्रो जति पनि यो समस्याहरू छ हाम्रो आइसिडिएसको वर्कर्स हेल्पर्सहरूको, र उक्त समस्या चाहिँ हामीले डाइरेक्ट सरकार समक्षमा पुर्याउनको निम्ति चाहिँ हामीले आज अल इन्डिया तृणमूल कङ्ग्रेसको भातृ सङ्गठनमा सङ्गठित भएका हौँ। त अनरियम नै सफिसियन्ट छैन, वर्कर्सहरूले 8,000 अनरियम पाउने गर्छ, हेल्पर्सहरूले 6,000 समथिङ पाउने गर्छ, र यति कम अनरियमले हाम्रो जीविका उपार्जन हुन सक्दैन है। र त्यसमा पनि जुन हाम्रो हेल्पर्स दिदीबहिनीहरूको चाहिँ जुन गभर्मेन्टको अर्डर अनुसार चाहिँ जसको चाहिँ 5 इयर्स सर्भिस हुन्छ है, र ऊ क्वालिफाइड छ भने चाहिँ उसको प्रमोसन हुनुपर्ने हो, तर आज 14-15 वर्ष बितिसक्दा पनि उक्त हेल्पर्स दिदीबहिनीहरूको प्रमोसन हुनु सकिरहेको छैन। अनि जुन चाहिँ अरू कर्मचारीहरू सर हामीले पनि अब जुन चाहिँ पिएफहरू काटिनुपर्ने है, पिएफहरू भएको छैन। अनि यो साक्षी छ कि दार्जिलिङ हिल्स यति ठन्डा मौसममा चाहिँ अब यति ठन्डा हुन्छ है, जम्मै स्कुल कलेजहरू छुट्टी हुने गर्छ, र हामी पनि त्यो सानो सानो बिलो 6 इयरको नानीहरूसँग हामीले हाम्रो सेन्टरहरूमा आउने गर्छ है। र हाम्रो डिमान्ड चाहिँ अब जुन चाहिँ एउटा हामीलाई पनि विन्टर भ्याकेसन हुनुपर्ने, र नभए पनि विन्टर एलाउन्स चाहिँ हुनुपर्ने अब भन्ने यस्तो अब डिमान्ड, विभिन्न डिमान्डहरू छ। यही डिमान्डहरूको लागि चाहिँ तपाईँहरूले आज पार्टीको झन्डा समातेर चाहिँ, अब पार्टीको झन्डा मतलब हामी सोझै अब सरकारको सरकार समक्षमा है, सरकारको दैलोमा चाहिँ हाम्रो आवाज पुगोस्, घरभित्र सोझै किन घुमिरहने होइन, सोझै पुगोस् हाम्रो आवाज भनेर चाहिँ हामी अल इन्डिया तृणमूल कङ्ग्रेसको भातृ सङ्गठनमा सम्मिलित भएका हौँ। त्यति पत्रचार गरेका छौँ हामीले, कसलाई गर्नुभयो हामीले, राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई, अनि हाम्रो जुन चाहिँ डिपार्टमेन्टको मिनिस्टर हुनुहुन्छ शशी पान्जाज्यू, उहाँलाई पनि गरेका छौँ। उहाँहरूबाट रिप्लाई मतलब भर्खरै पत्रचार गरेका छौँ, र अब हामीले जुन चाहिँ हामीले दुई तारिकबाट चाहिँ हामीले यो जोइन गरेको हो है, अक्टोबर 2 तारिक, र हामीले भर्खरै मात्र पत्रचार गरेका छौँ, र त्यसको हामी चाहिँ अब प्रतीक्षा गरिरहेका छौँ प्रत्युत्तरलाई। जुन चाहिँ राज्यसभा सांसद हुनुहुन्छ शान्त छेत्रीज्यू, र उहाँको धेरै सपोर्ट छ, उहाँले पनि सिफारिस गरेर पठाइदिनु भएको छ हाम्रो विभिन्न समस्याहरूलाई। तपाईँहरू तृणमूल कङ्ग्रेसमा पस्नुभन्दा अगाडि कुन चाहिँ पार्टीसित, पार्टी मतलब हाम्रो यो सङ्गठन थियो पहिला पनि, नन पोलिटिकल सङ्गठन थियो, एकीकृत शिशु विकास गर्ने सहकर्मी भन्ने।